माननीय सदस्यहरु राष्ट्रिय सभाको आजको दोस्रो बैठकको कार्यवाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरु अबमा माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट माननीय कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकाललाई राष्ट्रिय सभाबाट पारित गरी प्रतिनिधि सभामा पठाइएको प्रदेश लोकसेवा आयोग आधार मापदण्ड निर्धारण विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले राष्ट्रिय सभाबाट पारित गरी प्रतिनिधि सभामा पठाइएको प्रदेश लोकसेवा आयोग आधार र मापदण्ड निर्धारण विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट माननीय कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले पेश गर्नुभएको प्रदेश लोकसेवा आयोग आधार र मापदण्ड निर्धारण विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यले आफ्नो नाम अध्यक्षको डायसँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। माननीय सदस्यहरू, प्रदेश लोकसेवा आयोग आधार र मापदण्ड निर्धारण विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्ताव उप कुनै पनि माननीय सदस्यले छलफलमा भाग नलिनु भएकोले उक्त प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म प्रदेश लोकसेवा आयोग आधार र मापदण्ड निर्धारण विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनेन। तसर्थ प्रदेश लोकसेवा आयोग आधार र मापदण्ड निर्धारण विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई प्रतिनिधि सभाबाट सन्देशित प्राप्त सार्वजनिक निजी साझेदारी तथा लगानी विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सार्वजनिक निजी साझेदारी तथा लगानी विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।